शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा र नेता शेखर कोइराला बीच गठबन्धनलाई कमजोर हुन नदिने लिखित सहमति भएको थियो प्रधानमन्त्री निवास बालवाटारमा भएको सहमतिमा नेताहरूले कोशीमा गठबन्धनकै सरकार बनाउने पनि भाषा प्रयोग गरेका थिए हामी वर्तमान सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट छौ यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौं बालवाटारमा भएको लिखित सहमतिमा भनिएको छ तर शनिबार बिहान भएको लिखित सहमति भने कोशीमा मन्त्री परिषद गठन उल्लङ्घन भएको छ कोइराला पक्षीय मुख्यमन्त्री केदार कार्कीले के गठबन्धन मात्रै नभई काङ्ग्रेस संस्थापन पक्षलाई समेत पाखा पछाउँदै मन्त्री परिषद गठन गरेका छन् आइतबार कार्कीले आफू पक्षीय सदस्य पक्ष राई र रा एमालेका रामबहादुर राणालाई मन्त्रीमा नियुक्त गरेका छन् कार्कीले एमालेका उन्चालिस र काङ्ग्रेसको आफू पक्षीय आठ प्रदेश सभा सदस्यको हस्ताक्षर जुटाएर मुख्यमन्त्रीमा दावी पेश गरेका थिए प्रदेशका प्रमुख परशुराम खापुङले सांसदहरूको हस्ताक्षर शनाखत पछि उनलाई शनिबार मुख्यमन्त्री नियुक्त गरेका थिए हुँदै गर्दा बलवटारमा प्रचण्ड देवबार र कोइराला बीच गठबन्धनलाई नै बलियो बनाउने भन्ने लिखित सहमति भएको थियो उक्त सहमति सँगै नेताहरू बीच कोइराला पक्षीय नेता, पक्षी नेता कार्कीलाई नै मुख्यमन्त्री बनाउने पनि सहमति भएको थियो जुन सहमतिकै कारण मुख्यमन्त्रीका अर्का दावेदार इन्द्र आङ्बो पक्ष प्रदेश सभा प्रमुख बोलाएको सनाखतमै पुगेको थिएन जससँगै प्रदेश प्रमुखले कार्कीलाई नियुक्त गर्न पनि सहज भएको थियो तर शनिबार भएको बलवटारको लिखित सम्झौता भने आइतबार नै तोडिएको देखिन्छ मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै मुख्यमन्त्री कार्की काठमाडौँ आइपुगेका थिए काठमाडौँमा आएका कार्कीले नेता शेखर कोइरेला र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरेका थिए कार्कीले नेताहरूलाई उनीहरूको निवासमै पुगेर भेटेका थिए काठमाडौँमा कार्कीको आगमन पछि बालुवाटार सहमति तोडिएको देखिन्छ जुन सहमतिको आशय विपरीत नै आइतबार कोशीमा मन्त्री परिषद गठन भएको छ मन्त्री परिषद गठन पूर्व एमालेका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले दुई दल एमाले र काङ्ग्रेस भन्दा बाहेकका दलहरू सरकारमा सहभागी नहुने बताएका थिए उनले अन्य दल सहभागी हुने अवस्थामा एमाले सरकारमा नरहने पनि स्पष्ट पारेका थिए अहिले काङ्ग्रेसको एउटा टिम हामीसँग आएको छ काङ्ग्रेसको पुरै टिम आउँछ भन्ने विश्वास छ काङ्ग्रेस र हाम्रो बीचमा सहमति हुन्छ दुई पार्टी बसेर कसरी अगाडि बढ्ने निर्णय हुन्छ यो सरकार सहमति वा अन्य भन्ने कुरा हामीले सोचेका छैनौँ उनले भनेका छन् नवनियुक्त मुख्यमन्त्री कार्कीले भने, का कार भने आफू नेतृत्वको सरकार सहमतिको बन्ने बताएका छन् कोशीमा मध्यावधिको सम्भावना टरेको छ अब प्रदेश सभा विघटन हुँदैन शपथपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले भनेका छन् अब सहमतिको सरकार बन्छ तर काङ्ग्रेस लगायतका दलहरूसँग सामान्य छलफल समेत नगरी मन्त्री परिषद गठन हुने स्वयं कार्की सहमतिको सरकार भन्दा एमालेसँग सहकार्य गर्नमा उद्धित भएको देखिन्छ यसले बलवाटारको सहमति तोडिएको बुझिन्छ